नमस्ते तथा स्वागत अभिवादन। यो प्रस्तुता कृष्ण अर्यालको। प्रसिद्ध साहित्यकारहरूको सृजना सुनाउने यस कार्यक्रमका आजको यो पल हामी 1996 बिसीमा एथेन्समा जन्मेका धेरै पुराना तर पनि अत्यन्तै चर्चित साहित्यकार सोफोक्लिसद्वारा लिखित विश्व प्रसिद्ध नाटक एडिपस रेक्सको सारांश लिएर उपस्थित भएका छौँ। सोफोक्लिसको जन्म 496 बिसीमा भएको थियो भने मृत्यु 406 बिसीमा भएको थियो। उनले लेखेका 120 नाटकहरू मध्येका 7 चर्चित र जीवित नाटकहरू मध्येको पनि सर्वोत्कृष्ट नाटक एडिपस रेक्स सोफोक्लिसले 425 बिसीतिर लेखेको अनुमान गरिएको छ। हेर्नुहोस् न, थेब्सको राजदरबार वरिपरि यति बेला जनताहरूको ठूलो घुइँचो लागेको छ। राजा एडिपस दरबारका सुनौला सिँढी हुँदै त्यो भिड सामु आइपुग्छन्। जब राजालाई नजिकै देखे जनताहरूमा मौनता छायो अनि उनीहरूको आवाज मस्तरिँदै गयो। अनि जब राजाले जनताको सामु जिज्ञासु बनेर उनीहरूको समस्या जान्न खोजे, एकजना पुरोहितले भने कि यति बेला थेब्स एउटा डरलाग्दो रोगको महामारीले ग्रसित भएको छ। जनावरका वथानहरू बिरामी परेका छन्, बच्चाहरू नजन्मिकनै गर्भमै मरेका छन्, बाँचेकाहरूमा पनि कुनै हर्ष उल्लास र उमङ्ग छैन। सहरभरि सोही रोगको महामारी बिजुली बनेर चम्केको छ। अझ थप्दै पुरोहितले भने, महाराज, छिटो भन्दा छिटो यसको समाधान खोज्नु पर्यो। यसै गरी पुरोहितले मात्र होइन, सारा देशवासीहरूले नै समस्याको जड खोज्नुपर्ने अनुरोध गरेपछि राजा एडिपसले रानी यकस्ताको भाइ क्रेयनलाई भगवान अपोलो भएको ठाउँ डेल्फी पठाए। डेल्फी पुगेर क्रेयनले भगवान अपोलोसँग आफ्नो देशको समस्या दर्शाउन नपाउँदै अपोलोको आकाशवाणी आयो। अपोलोको जवाफ थियो, थेब्स सहर केही वर्ष पहिले तीर्थयात्रामा मारिएका राजा लायसको हत्यामा संलग्न एक दुष्कर्मकारीका कारण ग्रसित भएको हो, जसले राजालाई तीर्थयात्रामा जाँदा भन्ज्याङमा मारेको थियो। र यसै गरी समाधानको लागि बाटो देखाइदिँदै भगवान अपोलोले भने, थेब्सले यस महामारीबाट मुक्ति पाउन त्यस अपराधीलाई सहर निकाला गर्नुपर्दछ। यसरी भगवानको बाणी सुनेपछि क्रेयन दरबार फर्के र राजा एडिपसलाई सबै कुरा बताइदिए। यसरी जब राजा एडिपसले समाधानको बाटो चाल पाए, थेब्सलाई महामारीबाट मुक्ति दिलाउने बाचा गरे र निर्धक्क भएर सारा देशवासी बीचमा उभिएर भने, जसले त्यस हत्यारोलाई पत्ता लगाउन सक्छ त्यसलाई राजकीय सम्मान दिइनेछ। आफ्नो राजाको यो प्रतिबद्धता सुनेर देशवासीहरू साह्रै खुसी भए। राजा एडिपसको घोषणा सुनेर जनतामा उत्साह त छायो, तर एकातिर उनीहरूले त्यस हत्यारोलाई पत्ता लगाउन सकेनन् भने अर्कोतिर महामारी झन झन डरलाग्दो हुँदै गयो। यसरी देशको समस्या जेको त्यही रहिरहेपछि एक दिन राजाले सल्लाहकार कोरागस र क्रेयनलाई बोलाएर सल्लाह लिए। यस छलफलबाट हत्यारा पत्ता लगाउन सिपालु भविष्यवक्ता अन्धो टायरसियालाई दरबारमा बोलाइयो। टायरसिया दरबारमा आउने बित्तिकैदेखि राजा एडिपसले उसलाई जसरी भए पनि त्यस जडलाई पत्ता लगाएरै छाड्न अनुरोध गरे। तर टायरसियाले सत्यता त्यस रोगको महामारी भन्दा पनि खतरनाक र भयावह छ भन्दै पर्दाफास गर्न चाहेन। टायरसियाको यस्तो चाला देखेपछि राजा एडिपसले रिसको झोकमा ऊ माथि नै विविध आरोप प्रत्यारोप लगाउन थाले। राजाको यस किसिमको घटिया व्यवहार देखेपछि टायरसिया पनि रिसायो र साहस बटुलेर भनिदियो, चुप लाग्नुस् महाराज, यो देशमा महामारी ल्याउने त्यो प्रदूषित तत्त्व अरू कोही नभएर तपाईँ नै हो। टायरसियाको यो बोलीसँगै राजा स्तब्ध भए। जनताहरू मौन बसे, वातावरण चकमन्न भयो। कसैले टायरसिया रिसको झोकमा बोल्दैछ भने त कसैले राजा माथि नै शङ्का गरे।
रिस झन झन चढ्दै जाँदा राजा इडिपसले अन्धो टाइरेसियालाई अन्धो अर्ध र पागल भन्दै तथा नाम गाली गर्न थाले। यसै गरी राजा इडिपसले टाइरेसियालाई मात्र होइन उसलाई भविष्य ज्ञाता भनेर दरबारमा बोलाउने क्रेयनलाई पनि राज्य हडप्ने षड्यन्त्र गरेको आरोप लगाए। यसपछि अर्को गर्दै यसरी राजाले मन परी बोल्न थालेपछि टाइरेसियाले फेरि भन्यो, महाराज इडिपस, म त आँखा नभएकोले अन्धो भएँ, तर तिमी त आँखा भइकन पनि अन्धो छौ, जसले आफ्नै दुष्कर्म देख्न सक्दैन, आफ्नो जन्मस्थान चिन्न सक्दैन र आफ्ना जन्म दिने आमा बुबा चिन्न सक्दैन। केही बेर अडेर टाइरेसियाले फेरि बम्कदै भन्छ, महाराज इडिपस, यदि तिमी साँच्चै नै सत्यता सुन्न सक्छौ भने सुन। त्यति बेला हाम्रा राजा लायसलाई तीर्थ यात्रामा मार्ने मान्छे अरू कुनै पराई होइन, यही थेब्समा जन्मेको मान्छे हो, जो आज आफ्नै आमाको पति बनेको छ। भाइ बहिनी भन्नुपर्ने रगतको साइनो भएकालाई छोरा छोरी भनेर हेरेको छ र बाबुको हत्या गरेर घृणित जीवनमा राजा भएर बसिरहेको छ। त्यो तिमी नै हौ, अरू कोही होइन। यसरी सारा देशवासीको बीचबाट टाइरेसियाले यसो भनिदिएपछि राजा इडिपस रिसाउँदै दरबारभित्र पस्छन्। यसरी राज्यको सबभन्दा बुद्धिमान मानिने भविष्यवक्ताले आफ्नो राजामाथि नै बाबु मारेर आमासँग बिहे गरेको आरोप लगाएपछि सारा थेब्सवासीहरू आतंकित र सशंकित मात्र बनेनन् कि थेब्सको सङ्कट देखेर चिन्तित देखिन थाले। उनीहरूले खासखुस गर्न थाले। जति बेला राजा लायसको अत्तो पात्तो थिएन, त्यति बेला नै थेब्समा आएर त्यस आधा मान्छे आधा सिंहको रूप धारण गरेको हिंसाक जीवको सन्तासबाट मुक्ति दिलाउने बुद्धिमान इडिपस कसरी यस्तो कुलङ्गार हुन सक्छ? यो प्रश्न जनता सामु टटकारो भएर रह्यो। उनीहरूले पूर्णतया टाइरेसियालाई विश्वास नगर्न पनि सकेनन् र राजा इडिपसमा लागेको शङ्का मेटाउन पनि सकेनन्। सोही कारण त्यो दोष आरोप प्रत्यारोप थेब्सवासीहरूका लागि साह्रै गम्भीर विषयवस्तु बन्यो। दरबार परिसरमा यस्तो कोलाहल मचिएपछि एक दिन रानी यकस्ताले यो हल्ली खल्ली र राजा इडिपसमाथि टाइरेसियाले लगाएको आरोप स्वयं राजा इडिपसको मुखबाट सुनिन्। यो सुनेर रानी यकस्तालाई भय र त्रास त भयो नै, तैपनि उनले इडिपसलाई सम्झाउन खोज्दै भनिन्, हेर्नुहोस्, लायसलाई त्यति बेला तीर्थ यात्रामा जाँदा 3 बाटोको सङ्घारमा एउटा अपरिचित बहादुरले मारेको थियो। त्यो हाम्रो सन्तान हुनै सक्दैन। फेरि त्यो ठाउँमा जबकि हामीहरूले हाम्रो सन्तानलाई जन्मेको केही दिनमै ज्योतिषीको सल्लाह बमोजिम अशुभ भएको हुँदा एउटा अनकन्टारको जङ्गलमा लगी मार्न भनी दूतको हातमा दिएका थियौ। यसरी रानी यकस्ताले पूर्व राजा लायसको बारेमा भन्दै जाँदा इडिपसलाई केही सम्झे जस्तो लाग्यो र उनले यकस्तासँग सोधे, यकस्ता, यो हत्या भएको ठाउँ कुन थियो? यकस्ताले भनिन्, त्यो ठाउँ डेल्फी र डलिया बीचमा पर्ने थेवानको मूल बाटो थियो। फेरि केही सम्झे गर्दै राजा इडिपसले सोधे, राजा लायसको मृत्यु कहिले भएको हो? रानी यकस्ताले भनिन्, तपाईँ यहाँ आउनुभन्दा केही दिन अगाडि मात्र हो। रानी यकस्ताले यसो भनिसकेपछि राजा इडिपसले भने, यकस्ता, लायस अग्लो ठाडो कपाल भएको सेतो वर्णको बुढो मान्छे थिए हो? बल्ल इडिपसको मुखबाट अचानक यस्तो शङ्कापूर्ण शब्द सुनेपछि रानी यकस्ताले शङ्कालु स्वरले सोधिन्, तपाईलाई कसरी थाहा भयो? यसपछि इडिपसले 2 हातले थाप्लो थिच्दै भने, हे भगवान, यो मलाई के आइलाग्यो? रानीले फेरि सोधिन्, किन, तपाईलाई के भयो र? त्यसपछि राजा इडिपसले लामो सुस्केरा निकाल्दै भने, यकस्ता, टाइरेसियाले भने झैं साँच्ची नै कतै भगवानले हामीलाई श्राप दिएको त होइन? राजाको यस्तो शङ्कास्पद कुरा सुनेर रानी यकस्ताले छटपटी भएझैं गर्दै सुनिरहेकी थिइन्। फेरि इडिपसले सोधे,
त्यसो भए त्यति बेला राजा लायस 5 जनाको साथ लागेर रथमा गएको हुनुपर्छ, हो यो कस्ता? यसरी लायसको बारेमा जति पनि प्रश्न इडिपसले यकस्तासँग सोधे ती सबैमा लगभग इडिपसको केही अंश मिल्न जान्थ्यो। यसरी शङ्कामाथि झनै आशंका थपिँदै जाँदा न दिन न उज्यालो न भोक न प्यास, बस तनाव र छटपटीले मात्र बिते यो कस्ताका कयौं रातहरू अनि इडिपसका कयौं रात। यसरी राजा इडिपसले एकपछि अर्को गर्दै राजा लायसको हत्या र त्यति बेलाको घटनाको बारेमा जिज्ञासा र शङ्कास्पद वाक्यांशहरू बोल्न थालेपछि एक दिन एकान्तमा रानी यकस्ताले सोधिन्, किन इडिपस, किन तपाईँ यति साह्रो चिन्तित हुनुभएको? कि तपाईँलाई केही थाहा लाग्यो? अनि तपाईँले त्यति बेला राजा लायस 5 जना रक्षकहरूको साथ लागेर गएका थिए भन्ने कुरा कसरी थाहा पाउनुभयो? रानीको यति लामो प्रश्नको जवाफ इडिपससँग थिएन। ऊ त बस चुपचाप घोप्टो मुन्टो लगाएर हुई हुई गर्दै छटपटाइरहेका थिए। केही बेरको छटपटीपछि मुहार भरि चिडचिड पसिना काट्दै राजा इडिपसले रानी यकस्तासँग आफ्नो बाल्य अतीतदेखिको स्मरण सुनाउन थाले। यकस्ता, हो, मलाई टाइरेसियाले भने झैं वास्तवमै मेरा जन्म दिने बुबाआमा र जन्मथलोको केही ज्ञान छैन। जति बेला म जान्ने भएँ त्यति बेलादेखि नै मैले कोरिन्थका पलिबसलाई नै मेरा बुबा मान्थे र डोरियन मेरी आमा हुन्। मलाई लाग्थ्यो पलिबस नै मेरा जन्मदाता हुन्, तर होइन रहेछ। एक दिन एउटा भोजको अवसरमा रक्सीले मातेको एउटा मान्छेले मलाई साह्रै नराम्रोसँग बुबा आमाले फालेको टुहुरो भनेर मन परी भन्यो। मैले चाहेर पनि त्यस जडियालाई केही गरिन र वास्तविकता जान्ने सोचले तुरुन्तै भोज छोडेर घरमा पुगे। घरमा पुगेर बुबा आमासँग सोधे। त्यस जडियाले भनेको साँचो रहेछ। मेरा बुबा आमाले मलाई चित्त बुझ्दो उत्तर दिन सकेनन्। त्यसपछि म डेल्फीको मन्दिरमा गएँ र भगवान अपोलोसँग मेरो प्रश्न राखेँ। मलाई मेरो बुबा आमासँग भेटाइदिन आग्रह गरे। मेरो आग्रह सुनिसकेपछि अपोलोले भने, इडिपस, तैँले तेरो बाबुको हत्या गर्नेछस्, आमासँग बिहे गर्नेछस् र भाइ बहिनीलाई छोराछोरी भन्नेछस्। यसरी भगवानको यस्तो डरलाग्दो बाणी सुनेपछि या श्राप सुनेपछि मैले त्यो राज्य नै छोडेर सयौं डाँडा पारी जाने निधो गरेँ र घरमा कसैलाई पनि खबर नगरिकनै म डाँडा काँडा हुँदै भौतारिन थाले। यसै क्रममा एक दिन म आफ्नो बाटो हिँडिरहेको थिएँ। अचानक एउटा 3 बाटोको संगम स्थलमा केही रक्षकहरूको साथ लागेर रथ यात्रा गर्दै रहेका कुनै भला दमीलाई भेटे। म आफ्नै सुरमा थिएँ। अचानक एक सारथीले मलाई हप्काउँदै बाटो छोड्न भन्यो। म पनि अपोलोको बाणीले व्याकुल भइरहेको थिएँ। रिस थाम्न सकिन र बरु उल्टै मेरो बाटो छोड्न रथ चालकलाई चुनौती दिए। यही कुरामा भनाभन र हानाहान हुँदा मैले त्यस भलादमी लगत्तै अन्य 3-4 जनालाई मारिदिए। त्यसपछि पनि मैले आफ्नो लक्ष्य त्यागिन र सरासर अघि बढिरहेँ र यहाँसम्म आइपुगे। यति भनिसकेपछि इडिपसले मुख ढाकेर बाँकी नसोध्न यकस्तालाई बिन्ती गरे। यकस्ता प्रार्थना कक्षमा गइन् र इडिपसको आत्मा शान्तिका लागि भगवानलाई पुकार्न थालिन्। दरबारका हरेक सदस्यहरूमा एउटा शङ्काको बादल लागेको छ। दरबार तनावग्रस्त बनेको छ। केही बेरको मौनतालाई भङ्ग गर्दै इडिपसको कोठाभित्र पसेर राजदूत या सन्देश वाहकले भन्यो, महाराज, तपाईँको आज्ञा बमोजिम कोरिन्थ शहरमा तपाईँको बाबु पलिबसलाई लिन गएका साथीहरूका अनुसार त पलिबस लामो ज्वरोका कारण स्वर्गीय भइसक्नु भएछ। पलिबसको मृत्युमा शोकाकुल इडिपसले पुनः यथार्थता पत्ता लगाउने सोचमा सोही म्यासेन्जरलाई सोधे। उसले त्यति बेला राजा लायस र रानी यकस्ताको 2-3 दिनको बालक राजाले भने बमोजिम मार्न नसकेकाले एउटा भेडा गोठालोलाई दिएको बताए।
त्यसपछि इडिपसले त्यस भेडा गोठालेलाई दरबारमा बोलाए। ऊ आयो र यथार्थता भन्न थाल्यो। उसको भनाइ अनुसार लायसको सोही दूतले उसलाई दुवै खुट्टामा पिन घोचिएको अवस्थामा एउटा बालक दिएका थिए र उसले त्यस बालकलाई राम्रोसँग हुर्क्याउन नसके ठानेर कोरिन्थका राजा पलिबसलाई उपहार स्वरूप दिएका थिए। जब यसरी स्थिति छर्लङ्ग हुने गरी त्यस भेडा गोठालेले स्पष्टीकरण दियो, रानीलाई राजा दुष्कर्मको पापले पोल्यो र त्यसभन्दा बढी सुन्न नसक्ने भनेर कोठाबाट बाहिरिन्। इडिपसले कोर्के आँखाले हेर्दै फेरि आफ्ना पैतालामा बनेका पिनका डाम छामे। हो, ती साँच्ची नै पिनले घोचिएका डाम थिए। अहिले दरबार पाप र पश्चातापले भत्भती भएको छ। रानी यकस्ताले सत्यता सम्हाल्न नसकिने देखेपछि आफ्नो कोठामा पसिन्। राजा इडिपसले टाउको ठोक्दै दैवलाई धिक्कार्न थाले। केही बेरमै मेसेन्जर आयो र भन्यो, महाराज क्षमा गर्नुहोला, पल्लो कोठामा महारानीले झुन्डिएर आत्महत्या गर्नुभयो। कस्तो दुर्दशा! सुन्ने बित्तिकै इडिपसले आफ्नो मुहार भरि जे पायो त्यसैले चित्थोर्न थाले र रडले हिर्काउँदै र घुस्दै आफ्ना दुवै आँखा फोडे, ताकि एउटै नारीलाई आफ्नी आमा र श्रीमतीको रूपमा दुर्भाग्यले तिर्साएर झुन्डिएर मरेको हेर्नु नपरोस्। कस्तो यथार्थता! यकस्ताले आत्महत्या गरिन्। इडिपसले आफ्नै हातले आफ्ना दुई आँखा फुटाए। दरबारको स्थिति भयावह बन्यो। यति बेला इडिपसका आँखाबाट रगतको भेल बगिरहेको छ। उसले दुर्भाग्यलाई धिक्कार्दै यत्र तत्र लडीबुडी खेलिरहेका छन्। क्रेयनसँग आफूलाई थेब्स भन्दा धेरै पर जहाँ कुनै मानवीय आवाज सुनिँदैन त्यही पुर्याइदिन आग्रह गरिरहेका छन्। इडिपसले पहाडबाट हाम फालेर मर्ने इच्छा गरेका छन् अनि बेहोसीपनमा यस्तो मर्यतुल्य भाग्य दिने भगवानसँग क्षमा पनि नगरिदिने सजाय मागेका छन्। यसै गरी इडिपसले जे जस्तो भए पनि यकस्ताको अन्त्येष्टिका लागि क्रेयनलाई अनुरोध गरेका छन्। छोराको कुनै चिन्ता छैन उसलाई, बरु छोरीको ख्याल गरिदिन सबैलाई आग्रह गरेका छन्। अन्त्यमा छोरीहरूलाई छोए र तिक्तताको डाँको छोडेर रोए इडिपस। आँखाबाट रगत बगिरहेको छ। इडिपस भुइँमा लडीबुडी खेल्दै र उठ्न खोजे झैँ गर्दै फतफताइरहेका छन्। जनता र भारदारहरू यकस्ताको अन्त्येष्टिका लागि जुटिसकेका छन्। दरबारमा धुवाँ भरिएको छ। थेब्सको आकाशमा कालो बादल मडारिएको छ। तर दर्शकहरूले भने पृथ्वीमा कहिल्यै नघटेको र घट्न पनि नसक्ने जस्तो यो दुर्दशालाई एकहोरो गहभरी आँसु टिलपिलाउँदै हेरिरहेका छन् अनि हेरिरहन्छन् पर्दा बन्द नहुँदासम्म। हो, हेरिरहन्छन् पर्दा नलाग्दासम्म। आजको यो श्रृङ्खला सुन्नुभयो विश्व प्रसिद्ध साहित्यकार सोफोक्लिजको अत्यन्त पुरानो वियोगान्त नाटक इडिपस रेक्सको अनुवादित गीति सारांश। अर्को साता कुनै एउटा यस्तै विश्व प्रसिद्ध कथा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। यो कृष्ण अर्याललाई यहाँका हरेक पल हाँसी खुसी बितुन्। हवस् त, नमस्ते।